15,000 मान्छेलाई सिद्ध्याएर मतलब के भने देशको शासन चलाउँछु भनेर आएको। हामी जनता कस्ता मतलब के भने मुखदर्शक भएर बसेको छ। ए गर्छ क्यारे भनेर भनेको आज 64 सालदेखि यो 13 वर्ष भइसक्यो केही गरिरहेको छैन। गुटको चाहिँ मतलब के भने त्यहाँ तपाईँको रणसङ्ग्राम चलिसक्यो। किनभने एमालेको चाहिँ पक्षले त्यो माओवादीको पक्षले तालचा मारिदियो। प्रचण्ड पनि कुरा बदल्न सिपालु, अनि त्योभन्दा बढी सिपालु केपी शर्मा ओली। भरत जङ्गम सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि महासङ्कट, राजनीतिमा महासङ्कट उत्पन्न भइरहेको छ। पक्का समस्याको समाधानको सञ्जीवनी बुटी यति बेला प्राप्त नभएकै हो। सञ्जीवनी बट्टी त प्राप्त हुन्छ नै, किनभने त्यो समयले चाहिँ ल्याउने कुरा हो। समस्या जसले चाहिँ मतलब के उल्झायो, अब सुल्झाउने काम पनि उसैको हुनुपर्छ। कसले समस्या निम्त्याइदियो? नेकपाभित्र साँच्चीकै विवादको चरम उत्कर्ष कसरी उत्पन्न भयो? लोभी र पापीले। लोभी र पापीले भन्दै हुनुहुन्छ। पक्का लोभी, पापी, अवसरवादी, यी राजनेता पनि हैनन्, जननेता पनि हैनन्। जनताको मतलब के भने देशको लागि यिनले काम गरेका पनि हैनन्। यिनले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि यिनीहरू आए एउटा नाटकको एउटा पात्रको रूपमा, र यिनीहरू विभिन्न चाहिँ आफ्नो आयाम पार गर्दै अहिले आएर हिरो बन्न खोजिरहेका छन्। जनताको लागि, देशको लागि, समृद्धिको लागि, विकासको लागि लडेका नेता होइनन्? पक्कै होइन नि। उहाँहरूले त बारम्बार त्यही भन्नु। खोइ उहाँले भन्दैन हुन्छ, जनताले भन्नु पर्यो नि उहाँलाई। हेर्नुहोस् त आम जनता अहिले कस्तो रुष्ट भएको छ। एकथरी खुसी भएको छन्, एकतिर दुखी छन्। त्यसैले यो चाहिँ समस्याको उल्झन उहाँहरू न उहाँको प्रवृत्तिले ल्याएको हो। उहाँको प्रवृत्ति भन्नाले लोभ, पाप, अवसरवाद, र त्यसबाट निम्ति आएको चाहिँ यो समस्या हो। अब समाधान उहाँहरूको हातमा छैन। बाह्य शक्तिको हातमा छ भन्दै हुनुहुन्छ तपाईँ? बाह्य शक्ति पनि छैन। उहाँको पतनोन्मुख समय हो। समस्या समाधान भनेको उहाँको समाप्ति हुनु पर्यो। 1 वर्षभित्र सबैका सबै जेलमा पर्नु पर्यो। सबै जेलमा पर्नु पर्यो? जेलमा पर्नुपर्छ। यिनका सम्पूर्णका सम्पत्ति जाँच हुनु पर्यो। त्यसपछि एउटा राज्यले आफ्नो बाटो लिन्छ। अन्यथा यिनीहरूले जहिले पनि झमेला दिइरहन्छन्। किनभने यिनीहरू त एक थरी तपाईँको बन्दुक लिएर 15,000 मान्छेलाई सिद्ध्याएर मतलब के भने देशको शासन चलाउँछु भनेर आएको। हामी जनता कस्ता मतलब के भने मुखदर्शक भएर बसेको छ। ए गर्छ क्यारे भनेर भनेको आज 64 सालदेखि यो 13 वर्ष भइसक्यो केही गरिरहेको छैन। अब अर्को साम्यवादी व्यवस्था ल्याउँछु, समाजवादी व्यवस्था ल्याउँछु, अनेक किसिमका घोषणापत्र गर्दा सबै मतलब के भने किसानहरूलाई, मजदुरहरूलाई म अधिकार दिन्छु भनेर भन्छ। उहाँ तपाईँको उखुका किसानहरूले चाहिँ नि आफ्नो उखुको खेतीको चाहिँ पेमेन्ट नपाएर चाहिँ नि आएर सडकमा सुत्नु परिरहेछ, बिरामी भएर मर्नु परिरहेछ। कयौँ वर्ष भइसक्यो पेमेन्ट नभएको। आफू कम्युनिस्ट पार्टी भन्ने, अनि जनताको पक्ष किसानको पक्षमा नबोलेर उद्योगीको चाहिँ पैसा खाएर चाहिँ नि चुनाव लड्ने। अनि तपाईँको यिनीहरूको प्रवृत्तिले चाहिँ बिग्रेको छ। त्यो बिग्रेको प्रवृत्तिलाई अब समापन नगरिकन समस्या समाधान हुँदैन। समस्याको समाधान पक्कै हुन्छ। किनभने यो देशको आवश्यकता, देशको पनि त मतलब के भने एउटा अन्याय गर्नु हुँदैन कि देशलाई पनि धेरै अन्याय पराकाष्ठ भयो, अन्यायको पराकाष्ठ भयो। किनकि जनताले 5 वर्षको मेन्डेट दिएका थिए केपी शर्मा ओलीको सरकारले। अहिलेको परिस्थितिलाई हेर्दाखेरि 3 वर्ष पनि पुगेको छैन। पार्टी साँच्चीकै महासङ्कटमा पुगिसकेको छ। संसद विघटन भइसकेको छ। अब पार्टी महासङ्कटमा त होइन, पार्टी चाहिँ दुईटा भयो। कुन चाहिँ पार्टी कुन चाहिँ वैधानिक भन्ने पार्टी अब मतलब अहिलेसम्म छुटाउन सक्ने अवस्था छैन। भोलि चाहिँ तपाईँको यदि निरुपयोग गर्यो निर्वाचन आयोगले भने पनि मतलब दुवै थरले चित्त बुझाउनेवाला छैन। किनभने त्यो पैदाइसी नै त्यस्तो भएको र यसको चाहिँ रूपै त्यो यो मतलब के भने अब बहुरूप वर्णशङ्कर भइसक्यो। वर्णशङ्करमा बुझ्नुहुन्छ त्यो एउटा पेस सेपै निस्केन कि अर्कै चिज चाहिँ पैदा भइसक्यो। त्यस कारण त्यसको समाधान चाहिँ तपाईँको यति सजिलो छैन जो उनीहरूले सोचिरहेको छ। त्यसो भए अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि पार्टी अब विभाजनकै स्थितिमा पुगेको हो। विभाजन त भइसक्यो नि। अब यसमा यहाँभन्दा मतलब विभाजन के हुनु परेछ? विभाजन भनेको त विभाजन भइसक्यो। किनभने दुईटाले दुईटा पार्टी खोले, दुईटा चाहिँ तपाईँको चाहिँ केन्द्रीय समिति गठन गरिसके र एउटाले तपाईँको चाहिँ मतलब के केपी शर्मा ओलीलाई पदच्युत गरिसक्यो अध्यक्षबाट।
अब विभाजन हुन के बाँकी रह्यो? दुई थरी चाहिँ भइसके। मन्त्रीहरूले चाहिँ तपाईँको 7 जना मन्त्रीले खुला राजीनामा हेर्नुहोस् कस्तो लाजमर्दो कुरा। राजीनामा पनि त्यस्तो हुन्छ, पत्रकार सम्मेलन गरेर राजीनामा हुन्छ। प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ। यदि प्रधानमन्त्रीले राजीनामा गरेर अहिलेसम्म तलब खाएको तुरुन्त चाहिँ प्रधानमन्त्रीले चाहिँ असुल गर्न सक्नुपर्छ। किनभने मन्त्री भनेको प्रधानमन्त्रीको असिस्टेन्ट हो नि, सहयोगी हो नि। त उनलाई कसले नियुक्ति गर्यो भने प्रधानमन्त्री नियुक्ति गर्यो। शपथ कसले खुवायो? राष्ट्रपतिले शपथ खुवायो। अब आएर चाहिँ उनीहरूले पत्रकार सम्मेलन गरेर राजीनामा गर्ने के गर्न खोज्या, भन्न खोजेको कुरा के? संविधानको कानुनको उल्लङ्घन गर्न पाइन्छ? अब ठ्याक्कै जङ्गम सर, यो परिस्थितिलाई निहालेर हेर्दाखेरि पार्टी महासङ्कटमा पुगेको छ, त्यो हामीलाई सबैलाई थाहा छ। अब अहिलेको परिस्थितिमा विकल्प के छ? अब राजनीतिक भविष्य कता जाला? अन्यलग्रस्तै हो? अन्यलग्रस्त त छ। अब तपाईँको चाहिँ मतलब के भने सिभिल वार को सुरु हुँदैछ। सिभिल वार सुरु हुँदैछ अब निकट भविष्यमा। त्यसको सङ्केत हिजो मात्रै तपाईँको चाहिँ नि स्याङ्जामा होइन के अरे लमजुङमा एक पार्टीले अर्को पार्टीको ताल्चा मारिदियो। एउटै पार्टीको मान्छेमा गुटले पार्टी गुटको चाहिँ मतलब के भने त्यहाँ तपाईँको रणसङ्ग्राम चलिसक्यो। किनभने एमालेको चाहिँ पक्षले त्यो माओवादीको पक्षले ताल्चा मारिदियो। अब यसै गरिकन हरेक जिल्लामा गृहयुद्धमा देश फस्दैछ डेफिनेटली फस्दैछ। यो व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएर नै देश गृहयुद्धमा जाने भन्ने हुनुहुन्छ तपाईँ? होइन, व्यवस्थामाथि तपाईँको प्रश्न चिन्ह त केपी शर्मा ओलीले नै लगाएको देखिएन र? आज तपाईँको चाहिँ नि चुनावबाट आएको 2.5 वर्ष नागिसक्यो, उनले कुनै किसिमको ऐन कानुन बनाएका छैनन्। किन काम गरेर काम गरेर ऊ आफू 2/3 बहुमतको सरकारमा हुँ, समृद्ध नेपाल बनाउँछु, शान्ति नेपाली बनाउँछु, शान्ति नेपाल बनाउँछु भनेर कुर्लेर हिँड्ने, अनि मलाई बनाउनु दिएन भनेर चाहिँ पाइन्छ? त्यसरी मतलब के भने पानीमाथि ओभानो, पानीमा बस्ने, म चाहिँ ओभानो छु भन्ने, त्यस्तो भन्न पाइएन नि, गर्नु पर्यो नि। त्यसैले उहाँले गर्नु सक्नुहुन्न। होइन, अब प्रधानमन्त्रीले नै म चाहिँ मतलब के भने प्रचण्ड र नेपाल त्यसपछि मात्र हुनुहुन्छ। प्रधानमन्त्रीको पहिलो मतलब के जिम्मेवारी हो। त्यसैले अध्यक्ष प्रचण्ड हो त उनीहरूको बिचमा चाहिँ के छ विवाद हामीलाई सुनाउनु कुरा होइन नि। हामी त मतलब बेग्लै खेमाको मान्छे, हामी कम्युनिस्ट पार्टीको मान्छे पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन। हामीलाई किन सुनाइ राखे? उनीहरूको भित्रको कुरा भित्र गर्नुपर्थ्यो नि, बाहिर किन आयो? त्यो उनीहरूको कमजोरी हो नि। यसको मलाई प्रश्न प्रचण्डले अन्तर्वार्तामा भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओली सचिएर आउने हो भने अझै पनि हामीले उहाँलाई स्वागत गर्छौँ भनेर भन्नुभएको छ। अब त्यस्ता किसिमका कुराहरू त उहाँले हरेक घन्टा बदल्नुहुन्छ। प्रचण्ड पनि कुरा बदल्न सिपालु, अनि त्योभन्दा बढी सिपालु केपी शर्मा ओली, जसले गरिसक्यो। पार्टी होइन हो त्यो त्यही त अचम्म हो। यो उचित होइन, त्यो पनि उचित होइन। जुन चाहिँ मतलब के भने कानुन अनुसार है, त्यो पनि उचित होइन। जो केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, यो पनि उचित होइन। अनि जान पनि प्रक्रिया छ नि त, कसरी जाने? मैले काम गर्न सकिएन, अब जनता जनार्दन हो, म तपाईँहरूसँग जाँदैछु भनेर प्रधानमन्त्रीले लिएको कदमलाई हामीले गलत भन्ने यति बेला? गलत हो कानुन अनुसार। म तपाईँलाई दुईवटा कुरा गर्छु। तपाईँसँग कुरा गर्दा एउटा कानुनी कुरा गर्नु पर्यो, जसले स्पष्टसँग जनताले बुझ्छ भरत जङ्गमको भनाइ के हो। अनि म व्यवहारिक कुरा गर्छु, जो भरत जङ्गमले चाहिँ मतलब व्यवहारमा के चाहिँ सोचेको छ। र म व्यक्तिगत कुरा गर्छु, फेरि मेरो व्यक्तिगत चाहना, मेरो इच्छा, मेरो भनाइ, मेरो सल्लाह, त्यो पनि मेरो हक अधिकारभित्र पर्छ। किन म सचेत नागरिक पनि हुँ, म कसैको तलब खाएर बसेको मान्छे होइन। मैले देश जनतालाई चाहिँ नि समृद्ध बनाउन र देश जनतालाई चाहिँ नि दिगो राख्नको लागि, राष्ट्रियता दिगो राख्नको लागि मैले पनि बोल्ने अधिकार छ मलाई, त्यो पनि म तपाईँहरूलाई बोल्छु। त्यसैले सबभन्दा पहिले के भनेदेखि तपाईँले प्रश्न गर्दै जाँदा यो ठिक या बेठिक भनेर त्यसो नभन्नुहोस्। तपाईँ मलाई सोध्नुहोस् के यो संविधान सभा चाहिँ मतलब के भने जो विघटन गर्यो कानुन सम्मत छ भनेर सोध्नुहोस्, म छैन भनिदिन्छु। छैन, यो संविधान सभाको विघटन कानुन सम्मत छैन। र संविधानको आडमा जुन चाहिँ मतलब के भने धाराहरूमा टेकेर संविधान
उहाँले के होइन, संसद लोकतन्त्रको पक्षधरले निर्वाचनमा विरोध गर्दैन भनेर भनिएको छ नि त, प्रधानमन्त्रीले भन्नुभयो नि त, जसले लोकतन्त्रको पक्षमा छ उसले निर्वाचनको विरोध गर्दैन, निर्वाचनमा जानुपर्छ भन्नुभयो। होइन, निर्वाचन गर्ने पनि त एउटा चाहिँ नि प्रक्रिया हुन्छ नि, कानुनले तोकेको हुन्छ नि। यो मतलब के भने 3 वर्षमा निर्वाचन गर्नुपर्छ भनेर तोकेको भए 3 वर्षमा निर्वाचन गराउँदा केही फरक पर्दैन थियो। 5 वर्षसम्म मेन्डेट दिएको हो मतलब कानुनले। तपाईँको चाहिँ यो प्रधानमन्त्रीको दिमागमा सनक चढ्ने बित्तिकै चाहिँ मतलब कि डिजल्भ गर्ने, त्यसो फेरि मतलब चुनाव गराउनुहुन्छ, फेरि 1 वर्ष फेरि डिजल्भ गर्नुहुन्छ। त्यो त कानुनको दायराभित्र अनुशासनभित्र त सबै बस्नु पऱ्यो नि, कि कानुनलाई लत्याउनु पऱ्यो? त्यसो भए अनुशासनमा प्रधानमन्त्री बस्नु भएन कानुन अनुसार है। तर अहिले खबर बाहिर के आइसकेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन नगरेको भए उहाँलाई पार्टीले अविश्वासको मत अनि के ठुलो कुरो थियो त? यदि गरे भए केपी शर्मा ओली जान्थे, अर्को शर्मा आउँथे, जनतालाई त केही थिएन। अनि केपी शर्मा ओली यो देशको प्रधानमन्त्री भइरहनुपर्छ भन्ने कहीँ छ लेख्या? उनी मात्र हुनुपर्छ भने छ र? हैन, 5 वर्ष त उहाँ हुनु पर्यो नि त। किन हुनु पर्ने? जनताको मेन्डेट। अब 5 वर्ष चाहिँ नि संसद चाहिँ नि मतलब के भने 5 वर्षको लागि प्रतिनिधि सभामा चुनेर आएका व्यक्तिहरू चाहिँ नि बस्न नहुने, अनि उहाँ एकजना चाहिँ बस्नु हुने, के भने तपाईँले? त्यसो भए प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्यता? त्यो पनि होइन, त्यो मेरो भनाइ होइन। प्रचण्ड जस्तो मान्छेलाई जेल हाल्नुपर्छ, कहाँबाट प्रधानमन्त्री हुनु? प्रचण्डलाई जेल हाल्नुपर्छ। के आधारमा भन्ने हुन्छ? ठ्याक्कै भन्नुहुन्छ। घुस खाएका छन्, बदमासी गरेका छन्, त्यत्रो 15,000 मान्छेलाई चाहिँ बेहिसाबसँगले मारेर आएका छन् र देशको चाहिँ उन्नतिको लागि उनले कुनै पनि काम गरेनन्। अहिले 12 वर्ष भइसक्यो, गफ गरेर हुन्छ? हैन, देशको उन्नति प्रगति विकासमा कसले काम गर्यो? कसैले गरेको छैन। कसले गर्यो? त्यो त कसले गर्यो? गरेको छैन, कसैले गरेको छैन एकदम। हेर्नुहोस्, पहिलो कुरा त के भने गणतन्त्र भने यिनीहरूले घोषित गर्नु नै मतलब के भनेदेखि मूर्खता गरे। त्यसपछि संविधान बनाउँदा चाहिँ यो 7वटा चाहिँ प्रदेश खोले, त्यसमा चाहिँ तपाईँको चाहिँ संहिताको चाहिँ दियो, त्यो चाहिँ मतलब ठिक गरेनन्। अहिले केपी शर्मा ओली त्यही संहितालाई कमजोर बनाउनुको लागि आज यत्रो 2.5 वर्ष चाहिँ काम गर्दाखेरि पनि संहिताको लागि ऐन बनाउन सकेका छैन। संहिताका मन्त्रीहरू 100 जना मन्त्रीले काम पाएका छैनन्, तलब मात्र बसेर खाएका छन्। सबै मुख्यमन्त्रीहरू काम छैन र सिङ्गुदोरा धागिरहेका छन्। होइन, बनाउनु पर्ने ऐन बनेको छैन, जस्तो गुठी ऐन बनेको छैन, वन ऐन बनेको छैन, स्थानीय विकासका ऐनहरू बनेका छैनन्। आफू सेन्ट्रलमा चाहिँ सङ्घीय सरकार भन्ने ऐन चाहिँ नबनाउने, अनि मलाई चाहिँ मात्रै 5 वर्ष चाहियो भनेर हुन्छ? कमजोरी धेरै छ नि केपी शर्मा ओलीको। अनि उनी चाहिँ मतलब बसेर घुसै मात्रै खाने, भ्रष्टाचार मात्रै गर्ने, देशको सम्पत्तिहरू डुबाउने, देशका चाहिँ तपाईँको चाहिँ सम्पत्ति चाहिँ आफ्नो मान्छेलाई हिनामिना गर्ने। हैन, भ्रष्टाचारीले त म देखिसहन्न भनेर प्रधानमन्त्रीले बारम्बार भन्नुभयो। हो, उहाँले देखिसहन्न उहाँले के भन्नुभएको छ भने म भ्रष्टाचारलाई देखिसहन्न, छाड्दिनँ। तर उहाँले आफ्नो घरमा ऐना पनि राख्नु भयो होला नि। उहाँले आफ्नो अनुहार हेर्नु पर्दैन? म कतिको चाहिँ भ्रष्ट छु या छैन भन्ने कुरा हेर्नुपर्छ कि पर्दैन? दारी काट्दाखेरि त ऐना हेर्नुहुन्छ होला नि। अनि आफ्नै भ्रष्टाचारी अनुहार हेर्नु भएन उहाँले? हेर्दिनँ, किन नहेर्ने? बिहानै हेर्नुहुन्छ, बेलुकै हेर्नुहुन्छ उहाँले। भनेको मतलब उहाँ पानीमाथिको ओबानो बन्ने त हुँदैन, गफ गरेर देश चल्दैन, टुक्का र उखानबाट चाहिँ देश चलाउन सकिन्न भन्ने कुराको अब आयो नि त। त्यसो भए 3 वर्षको समयलाई तपाईँले इभ्यालुएट गर्दाखेरि प्रधानमन्त्री सफल कि असफल? असफल, पूर्ण रूपले असफल, पूर्ण रूपले असफल। उहाँलाई त 1 मिनट पनि बस्ने अधिकार छैन। त्यसो भए अहिलेको परिस्थितिमा अब साँच्चीको भन्नुपर्दा सङ्कटकाल लाग्ने परिस्थिति उत्पन्न हुँदैछ, यो कोणबाट पनि विश्लेषण गर्नु होइन। अब उहाँसँग अधिकार छ, सङ्कटकाल लाग्न सक्छ, किनभने राष्ट्रपति उहाँको चाहिँ नि मतलब के भनेदेखि पकेटभित्रको देखियो। राष्ट्रपति शासन कायम हुन सक्छ, निर्वाचन डेफिनेटली हुनसक्छ, त्यो पनि हुनसक्छ, सम्भावना धेरै छ। किनभने राष्ट्रपति अहिले उहाँको चाहिँ मतलब के भने सहयोगी देखिया छ हरेक कुरामा। अध्यादेश हेर्नुहोस् न, आउँछ भन्ने 1 घन्टाभित्र अध्यादेशमा मोहर लागेर आउँछ। त्यस्तो पनि हुन्छ कहीँ? संसद विघटन भन्यो, संसद विघटनको 1 घन्टाभित्र संसद विघटनको चाहिँ नि ल्याप्चे हालियो। राष्ट्रपतिले त सोच्नुपर्छ, विचार गर्नुपर्छ, यो संसद विघटन गर्नु कि गर्नु, अदालतमा सोध्नुपर्छ, सोध्ने प्रक्रिया छ, सोध्न सक्छिन् उहाँले। उहाँका फेरि कानुनी सल्लाहकार छ, 5वटा 6वटा सल्लाहकार बसिरहेका छन् तलब खाएर मन्त्री स्तरको। खै त सल्लाहकारलाई सोधे पनि हामीले थाहा पाएनौँ, सल्लाहकारले त्यो सल्लाह दिएनन् होला।
यदि उहाँ साँच्चैकै मतलब के भने राष्ट्रपति हो भने सल्लाहकारलाई बोलाएर ल तिमीहरू सिग्नेचर गर, मलाई सल्लाह देऊ, यो गर्दा हुन्छ या हुँदैन, यसमा सङ्कट पर्छ या पर्दैन, यो कानुन अनुसार मिलेको छ या मिलेको छैन, या अदालतमा एकचोटि पठाउने हो कि होइन भन्ने कुरा उहाँले सोध्नु पर्दैन। जे मतलब के नि केपी शर्मा ओलीले चाहिँ नि मतलब के मन्त्री परिषद निर्णय भनेर लेखेर पठाए, त्यसमा छाप्पा लगाएर हिँड्ने के मतलब भयो त्यो? त्यसैले यहाँ कुरो के छ भने तपाईँलाई अहिले म कानुनी कुरा मात्र गरिरहेको छु है, फेरि कानुन सम्मत छैन मात्र भनेको छु। अब ठ्याक्कै नेकपाभित्रको अनहेल्दी कम्पिटिसन कहिलेसम्म कायम हुन्छ? अब नेकपा नै रहेन त, अब कस्तो तपाईँ अनहेल्दी भने सिद्धिको हो नि त। नेकपा भन्ने पार्टी दुईटा भएर फुटिसक्यो नि त। तपाईँले देख्नु भयो नि, एउटामा माधव हो होइन, किन एउटा माधव कुमार नेपाल अध्यक्ष हुनुभयो, एउटामा चाहिँ तपाईँको चाहिँ नि केपी शर्मा ओली हुनुहुन्छ। अब नेकपा भनिरहने तपाईँले होइन। प्रधानमन्त्रीले गफ दिँदैमा अब हुँदैन कि, पत्याउनु पऱ्यो नि मान्छेले। अब कतिसम्म यहाँ मैले पनि सुनेको छु भनेदेखि उहाँ प्रधानमन्त्रीले चाहिँ नि संसद विघटन गरे पनि संसद विघटन भएको छैन, म संसद छु भनेर भने मान्छे पनि यहाँ छन्, किनभने उहाँलाई अधिकार छैन। भन्छ अनि तपाईँ भन्नुहोस् त त्यसपछि अब संविधान वास्तवमा भन्नुहुन्छ भने, मलाई सोध्नुहुन्छ भने एउटा कानुनको विद्यार्थीको हैसियतले मैले भन्नुपर्दा संविधान त कानुन त यो चाहिँ नि मतलब के भने संसद विघटन गरेको मिलेको छैन। त्यसैले अबको भावी प्रधानमन्त्री को प्रचण्ड? फेरि प्रचण्ड किन ल्याउनुहुन्छ तपाईँ? कि यिनकै मात्रै सेरोफेरो छ, अरू मान्छे छैन नि यहाँ? नागरिक समाज आउनु सक्दैन? नागरिक सरकार आउनु सक्दैन? आर्मी आउनु सक्दैन? सैनिक शासन आउनु सक्दैन? किन नआउनु? सैनिक अगाडि बढ्छ, यो सरकारले अपदस्थ होइन। सैनिकको हिम्मत छ भने सैनिक अगाडि बढ्नुपर्ने अवस्था आइसक्यो। अब यिनीहरूको हातमा चाहिँ मतलब शासन व्यवस्था लामो अवधि राख्नु हुँदैन। जति शासन व्यवस्था लामो अवधि राख्यो त्यति देशलाई नोक्सान। सैनिकको आवश्यकता हो यति बेला? त्यो पनि भन्दिनँ म। त्यो किन भन्दिनँ भने अहिले त्यो परिस्थिति आइसकेको छैन। त्यो परिस्थिति आएमा त्यसलाई पनि मतलब के भने राष्ट्रपतिले नकार्नु हुँदैन, किनभने राष्ट्रपति सैनिकको चाहिँ नि महाधिपति होइन। त्यस कारणले चाहिँ नि उहाँले सोच्ने कुरा हो। यो सैनिक आउनै हुँदैन भन्ने कुरा छैन। अहिले तुरुन्त चाहिँ मतलब वास्तवमा यो संविधान 2072 मतलब के भने नेपाल सुहाउँदो छैन, देश सुहाउँदो छैन, परिस्थिति सुहाउँदो छैन, नेपाली जनजीवन सुहाउँदो छैन। त्यस्तो जबरजस्ती चाहिँ नि मतलब के भने अर्काको चाहिँ इसारामा चाहिँ नि धर्मनिरपेक्ष राज्य भनेर गणतन्त्र राज्य भनेर चाहिँ नि संविधान बनेको छ। त्यो संविधानलाई चाहिँ मतलब बर्खास्त गर्न सक्ने शक्ति त राष्ट्रपति नै हो अहिलेलाई, या त मतलब सैनिक कुनै हो, अन्यथा त सकिन्न। फेरि नर्मल अवस्थामा, साधारण अवस्था सकिन्न। साधारण अवस्थामा जुन अहिले के अरे केपी शर्मा ओलीले गरे यो साधारण अवस्था हो, तर उनले गर्नु मिल्दैन थियो, उनले गरे। अब त्यसो चाहिँ हस्तक्षेप गर न, त्यसो के अरे संविधान नै मतलब जलाइदेऊ नि त। संविधानलाई चाहिँ मतलब के भने सस्पेन्ड गर न। जब संविधानको एउटा धारालाई उनी टेकेर संसद विघटन गर्न सक्छन् भने संविधान किन नच्यातेको त? संविधान च्यात्दा हामी खुसी छौँ। फेरि हामी आम जनता महसुस गरेका छैनन् जनताले। 47 को संविधानलाई धेरै मान्छेले मन पराएका छन्, राम्रो छ भनेका छन्, लामो अवधि चल्यो पनि। अब हेर्नुहोस् यो संविधान बनेको 72 सालमा अहिले सङ्कट आइसक्यो। कतिवटा आयोग छ त्यहाँ हेर्नुहोस् त, दलित भन्ने आयोग पनि राखेका छन्। कस्तो एउटा बुझ्न नसक्ने मान्छे दलित पनि छ यो देशमा। खै दलित भनेर हामीलाई थाहा छैन। सबै हाम्रो घरमा चाहिँ आउने जाने सबै चाहिँ खानपिन चलिरहेको छ, के को दलित? अनि दलित आयोग किन चाहियो? तर संविधानले नै वर्ग विभाजन गरे। किन वर्ग विभाजन गर्नु पर्यो आवश्यकता? किन? त्यसले मतलब के भने दलित भनेदेखि सुपेरियर उच्च स्तरको चाहिँ बाहुनको पनि मतलब कि एउटा आयोग हुनु पर्यो, अनि शेर्पाहरूको पनि आयोग हुनु पर्यो, अनि किराँतहरूको पनि आयोग हुनु पर्यो। मुस्लिम आयोग दिने, किराँत आयोग किन नदिने? अनि थारू आयोग किन नदिने? यस्तो हो के कुरा त? यसै मतलब के भनेदेखि यिनीहरूले वास्तवमा शासन चलाउनै जानेको छैन के, जानेनन्। यिनीहरूको होचपोचमा चाहिँ मतलब के भने यो एनजिओ आइएनजिओको पैसा लिएर संविधानको चाहिँ नि सल्लाहकार राखे, संविधानको ड्राफ्ट बाहिर गरियो, संसदभन्दा बाहिर गरियो। तपाईँलाई थाहा छ संविधान पहिलो संविधान सभाको विघटन मैले गराएको। तपाईले पहिलो संविधान सभाको विघटन गराउनु भयो। अनि भरत जङ्गममा हो, बुझ्नुभयो? मैले मुद्दा गरे हो,
मुद्दा गरेर चाहिँ मतलब के पहिलो संविधान सभा होइन भने सर्वोच्चमा गएर हेर्नुहोस् 40 पेजको चाहिँ के अरे तपाईँको फैसला छ नेपालीमा अङ्ग्रेजीमा पनि छ। त्यो अङ्ग्रेजीमा किनभने अहिले विश्वको मतलब ल कलेजहरूले पढ्छ त्यसलाई, स्कुल अफ लले पढ्छ। किनभने विश्वमा कहीँ पनि संविधान सभा दुईवटा छैन, दुईवटा चुनाव भएन, एउटै संविधान सभा भयो, एउटै संविधान सभाले कानुन बनायो। चाहे जुनसुकै देशमा होस्, भारतमा पनि दोस्रो संविधान सभा भएन हेर्नुहोस्। त्यसैले यहाँ चाहिँ दोस्रो संविधान सभा आयो भनेपछि सबै चाहिँ मतलब के कानुनविदहरूले सशङ्कित रूपमा, स्कुलहरूले कलेजहरूले सशङ्कित रूपमा हेरे किन बन्यो त नेपालमा भन्दाखेरि त फैसला हेर्नु पर्यो। फैसला कसले मुद्दा दायर गरेको? भरत जङ्गमले। त्यो त छ नि, दस्तावेज छ नि, डकुमेन्टेड छ नि। त्यो विश्वभरि अहिले फैलिसक्यो। किन गरियो भने 601 जनाले 50 अर्ब रुपियाँ सकिसक्दा पनि संविधान बनाउन सकेनन् भन्ने मेरो च्यालेन्ज थियो। बनाउँदैनन्, नेपाल सुहाउँदो बनाउँदैन पनि भनेको छ मैले, त्यो डकुमेन्ट छ त्यहाँ सर्वोच्चमा। त्यसैले यो संविधान पनि नेपाल अनुकूल छैन, नेपाली अनुकूल छैन र यो संविधानलाई मतलब के भने सरकारले पनि पालना गरेन, गर्नुपर्ने। अहिले त झन् संविधान च्यातियो नै भन्ने पनि हुन्छ। अहिले सडकमा सरकारको विरोधमा राज संस्थाको पक्षमा एक किसिमको आवाज पनि उठेको छ नि, एउटा जनलहर उत्पन्न भएको छ नि। उनीहरूको विचारलाई कसरी हेर्न मिल्ने हामीले, अथवा उनीहरूको मागलाई के भन्ने? होइन, अब यो चाहिँ नि नेपाल र नेपालीको संस्कृति इतिहासलाई नै मास्ने किसिमको जुन संविधान बन्यो, कानुन बन्यो, तदनुसार नै यहाँका नेताहरू चल्न थाले, राष्ट्रिय सम्पत्तिको हिनामिना गर्न थाले, भ्रष्टाचार गर्न थाले होइन। त्यसपछि तपाईँको चाहिँ नि अवसरवादलाई चाहिँ नि प्रश्रय दिए, आफ्ना मान्छेलाई मतलब के भने लगे, राम्रा मान्छेलाई यिनीहरूले चुनेनन्, जसको कारणले गर्दा हिन्दुत्वको लागि, हिन्दू संस्कृतिको लागि, राजाको लागि माग हुनु स्वाभाविक हो। किनभने नेपालको चाहिँ नि टेरिटोरी कति सानो छ हेर्नुहोस् न है। यसको जनसङ्ख्या 2,70,00,000 हो। मान्छेले 3 करोड भन्छन्, छैन, अहिले पुगेको छैन। लाख 2 अब 50 लाख अहिले बाहिरिएका छन् हेर्नुहोस् त। भनेपछि जम्मा 2 करोड छन्, त्यसमा पनि वृद्धहरू, बालकहरू छन् त्यसमा है पुरा। अब त्यो अवस्था अहिले हेर्नु, खेतीहरू भइरहेका छैन ठाउँ ठाउँमा, सब खेतीहरू बाँझो भइरहेछ। त्यसैले अब तपाईँको के हुन्छ भने यो देशमा वास्तवमा कस्तो किसिमको संविधान चाहिन्थ्यो, कस्तो किसिमको शासन व्यवस्था चाहिन्थ्यो भन्ने कुराको बोध जनतालाई थियो, तर जनताको प्रतिनिधित्व त्यहाँ संविधान सभामा थिएन। जसको कारणले गर्दा एनजिओ, आइएनजिओ र भारत र युरोपियन युनियनको चलखेल चल्यो। जनताका प्रतिनिधिहरूले जनतामाथि बेइमानी गरे, त्यही बुझ्दा हुन्छ। प्रतिनिधिलाई पनि केही थाहा भएन। वास्तवमा 4 जनाको चाहिँ बोलबाला चल्यो, तपाईँलाई थाहा छ। जम्मा 4 जनाको बोलबाला चल्यो। 601 जनाले सही साफ मात्रै गरे। 601 जनामा 4 जनाको मात्रै। अब कति त ल्याप्चे मार्का पनि थिए, तपाईँलाई थाहा छ। कोही रिक्सावाल थिए, कुनै चुरोटे थिए, कोही चाहिँ नि मतलब कुल्ली काम गर्ने मान्छे पनि त्यहाँ थिए जो अनपढ थिए होइन। त्यस्ता पनि त संविधान सभामा लगिया थियो नि, अपाङ्ग पनि थिए। त अब चलखेल के देखाउने, दाँत एउटा खाने, दाँत एउटा भनेको मतलब हामीले 601 जनालाई संविधान सभामा सदस्य बनाएर संविधान बनायौँ, राष्ट्रको संविधान बनायौँ भनेर यता भन्ने, उता चाहिँ 4 जनाको चाहिँ नि इन्ट्रेस्टमा संविधान बन्यो। अनि भारतले जे भन्छ त्यो गर्ने, युरोप युनियनले जे भन्छ त्यो गर्ने। अब युरोपियन युनियनले मतलब के भनेदेखि प्रचण्डलाई भन्यो कुनै हालतले पनि तिमीलाई चाहिँ म यति अरब दिन्छु अथवा यति रुपियाँ दिन्छु, तिमी जित्छौ, धर्मनिरपेक्ष गर भनेर प्रेसर दियो। के त त्यो पनि क्रिस्चियनको, स्पेसल क्रिस्चियनको चाहिँ मतलब प्रेसरमा त्यो पैसा खाने तपाईँको चाहिँ मतलब के भने माओवादी ग्रुप हो। उहाँले 1 कट्ठा जमिन र 3 तोला सुन भनेको छ। अब उहाँको चाहिँ अब छानबिन गरौँ न, भोलि पक्राउ परेर उहाँको सम्पत्ति जाँच गर्न खातिर त निस्किहाल्छ नि कति हो। त्यो त बाबुरामजीले भन्नु भएन 20 अरबको घोटाला भएको छ, जसको कारणले गर्दा म माओवादीमा बस्छु। त्यही त, चाहे बुढी गण्डकीको उठाउनुहोस्, चाहे मतलब के भने के अरे एनसिएलको निकाल्नुहोस्, या चाहिँ मतलब कर्णालीको कुरा निकाल्नुहोस्, या शिविरको कुरा निकाल्नुहोस्, कन्टेनमेन्टको कुरा निकाल्नुहोस्, पैसा त खाएकै हुन् नि।
तपाईँको करिब करिब 20 अरब रुपियाँ घोटाला भएको छ यो शिविरको काण्डमा। क्यान्टोनमेन्टको अर्थ मन्त्रालयले त कृष्णबहादुर महराको नाउँमा चेक काटेको छ पटक पटक। त्यो चेकको कहाँ लगेर बजायो भनेर कृष्णबहादुर महरालाई अहिले कारबाही सुरु गर्ने हो भने मैले प्रचण्डलाई दिएँ भनेर भन्छन् उनले। अहिलेको परिस्थितिमा ठ्याक्कै प्रचण्ड र माधव कुमार नेपालको घेराबन्दीमा प्रधानमन्त्री गर्नुभएको छ। यो अवस्थामा प्रधानमन्त्रीले कुनै त्यस्तो तानाबाना बुनेर प्रचण्ड र माधव नेपाललाई कारबाही गर्ने अवस्था हुनसक्छ अथवा क्यान्टोनमेन्टको फाइल पल्टाएर बालुवाटार अब बुद्धि यदि चाहिँ नि मतलब केपी शर्मा ओलीलाई भगवान्ले बुद्धि दिए र गर्ने हो भने गर्ने कामै यही हो। त्यो पनि धेरै पर्खिनु हुँदैन। ठ्याक्क प्रष्ट रूपमा भनिदिनुहोस् है। त्यो धेरै पर्खिनु हुँदैन। 24 घन्टा 48 घन्टा 72 घन्टा 100 घन्टाभित्र सिद्ध हुनुपर्छ। अन्यथा फेरि उनीहरूले आफ्नो त्यो तपाईँलाई कारबाही गर्ने तरिका मिलाउनुपर्छ। त्यसको लागि तरिका मिलाउन सजिलो छ। संसद छैन, तुरुन्तै चाहिँ अध्यादेश जारी गर्ने, एउटा चाहिँ तपाईँको चाहिँ नागरिक आयोग गठन गर्ने ऐनद्वारा र तुरुन्तै चाहिँ मतलब के भने अख्तियारमा भएका कानुनहरू अख्तियारमा भएका के भनेदेखि नियम कानुनहरू त्यसले उपभोग गर्न सक्ने अध्यादेश बनाएर यिनीहरूलाई तुरुन्तै रातारात चाहिँ समातेर चाहिँ कारबाही सुरु गर्नुपर्छ। यदि बुद्धिमान हो केपी ओली भने अनि मात्र उनी केही बच्छन् केही समय, होइन भने यिनको समाप्ति छ, यिनीहरूको पनि समाप्ति त समाप्ति। त्यही हो देशलाई चाहिँ नि नोक्सान गराएर यिनीहरू बाँच्ने कि देशलाई चाहिँ नि मतलब हानि नदिकन यिनीहरूलाई समाप्त गर्ने, यति मात्रै कुरा हो। एकदम क्रुसियल टाइम हो यो टाइम मतलब चान्चुरी नसम्झिनुहोस् तपाईँले। यदि चाहिँ नि केपी शर्मा ओलीले आजै राति अझ भोलि रातिसम्म पनि अध्यादेश ल्याएर चाहिँ मतलब के भने माधव कुमार नेपाल र प्रचण्डको ग्रुपलाई चाहिँ चट्टै समात्नुपर्छ। अहिले समात्नुपर्छ, कारबाही गर्नुपर्छ। 7 जना मन्त्रीले किन राजीनामा गरे? मलाई राजीनामा नगरी किन राजीनामा गरे? तुरुन्तै चाहिँ मतलब के भने यिनीहरूलाई चाहिँ कारबाही सुरु गर्नुपर्छ। गर्ने उसको अधिकार छ। अब अहिलेको परिस्थितिमा चीनको संलग्नता भर्खर बढेको हो। राष्ट्रपति र एउटा कुरो के छ, होइन एउटा कुरो के छ भने चीनको संलग्नता बढ्दैन। किन बढ्दैन भने चीन धेरै टाढा छ। हेर्नुहोस्, चीनको राजनीति र हाम्रो राजनीति मिल्दैन के। बेजिङ र काठमाडौँको राजनीति मिल्दैन। बेजिङको सी जिनपिङको राजनीति र नेपालका यी कम्युनिस्टहरूको राजनीति मिल्दैन। सी जिनपिङ भने एउटा साधारण हेर्नुहोस् किसानको छोरो हो। तर कम्युनिस्टको लाइनमा त दुवै छन् नि त। थ्यात्तेरिका कहाँ छ नि यहाँ कम्युनिस्ट भने? तपाईँले के भन्नुभयो? तपाईँको यो कम्युनिस्ट हुन् यिनीहरू सबै कम्युनिस्ट हुन्। कम्युनिस्टले दिशानिर्देश गरेको छ। कहाँ कसले कुन चाहिँ सिद्धान्तले यिनीहरू दिशानिर्देश गराएर देखाउनुहोस् त। कम्युनिजम हामीले पढाएछौँ, मार्क्सवादी सिद्धान्त पनि पढाएछौँ, द्वन्द्ववाद पनि पढाएछौँ, सर्वहारावाद पनि पढाएछौँ। विश्वको चाहिँ मतलब के भनेदेखि मजदुर एक भन्ने चाहिँ मतलब के भने सर्वसत्तावाद पनि जानेछ। सोभियत सङ्घदेखि चाहिँ सुरु भएको 100 वर्ष हो कम्युनिजम र कहिले चाहिँ नि कम्युनिस्ट नेताहरू मिलेर खान सकेनन्, देश चलाएनन्। तपाईँलाई थाहा छ अहिले ठिक 100 वर्ष अगाडि लेनिनलाई चाहिँ समाप्त गरियो। त्यत्रो महान नेता बोल्सेविक क्रान्ति चाहिँले सोभियत रुस स्थापना गरेको व्यक्तिलाई स्टालिनले समाप्त गर्यो। हो यस्तै हो कि यिनीहरू कम्युनिस्ट भनेको एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई थुनामा राख्ने, एकले अर्को चरित्र हत्या गर्ने र एकले अर्कोलाई कत्लेआम गर्ने। कम्युनिस्ट भनेको आफै सिद्धिन्छन् भन्ने कुरा नेताहरू त्यो त तपाईँको कम्युनिस्ट नेता हेर्दै जानुहोस् न। मैले अहिले भर्खरै सोभियत रुसको कुरा गरिसकेँ। चाइनामा त्यही भएन। चाइनामा चाहिँ जब चाहिँ तपाईँको माओसेतुङले राज्य फुल फ्लेजेड राज्य गरिसकेपछि त्यहाँ एउटा पावर जन्मियो माओसेतुङको छेउमा। र दाउ साओपिङलाई चाहिँ तपाईँको अपदस्थ गरियो र पार्टीबाट निकालियो र उनी एउटा साधारण एउटा के अरे मोटरसाइकल रिपेयरिङ सेन्टरमा गएर एउटा नोकरी गरे उनले, दाउ साओपिङले। र त्यतिखेर फेरि मतलब माओसेतुङलाई चाहिँ तपाईँको नजरबन्द गरियो, थुनामा राखियो। माओसेतुङको नाउँमा देश चलिरहेको छ, राज्य चलिरहेको छ, अध्यक्ष माओ भन्छन्, प्रेसिडेन्ट माओ भन्छन्, तर ऊ चाहिँ नि नजरबन्दमा छ। त्यसरी पनि चलायो, त्यसरी सांस्कृतिक क्रान्ति गरे त्यहाँ। र कहिले पनि मतलब के भने फेरि माओसेतुङ पावरमा आएन। र माओसेतुङको निधनपछि फेरि दाउ साओपिङ त्यो तपाईँको कारखानाबाट मोटरसाइकलको कारखानाबाट फेरि ल्याएर उसलाई चाहिँ पावरमा ल्याइयो र
अहिले उसले उदारवादी नीति अपनाएको हुनाले अहिले नयाँ चिन दाउ साओपिङको दिमागबाट आएको त्यस्ता त्यस्ता नेताले गर्न सक्छन्। ठिक छ सर, अहिलेको परिस्थितिलाई निहालेर हामीले हेरिसक्यौँ। अबको निकास भनेको यी सबैले अहिले भएका जति पनि नेताहरू छन् यिनले आफैले आत्मालोचना गरेर यो देशलाई नागरिक सरकारलाई बुझाइदिनुपर्छ। अहिलेको शीर्ष नेताबाट आत्मआलोचना हुनु पर्यो र सेल्फ रियलाइजेसन हुनु पर्यो। देश नमास्ने हो भने, मान्छे नमास्ने हो भने, युद्ध मतलब के भने गृहयुद्ध नछोडियोस् भन्ने भावना हो भने म बाँचिन्जेल मजासँगले बाँच्छु जस्तो अहिले राजा ज्ञानेन्द्र आनन्दले बाँचिरहेछन्, कसैले कसैलाई केही भनेको छैन। यिनीहरू पनि त्यसै गरी चाहिँ बाँच्न सकुन्। ज्ञानेन्द्रको पक्षमा चाहिँ जनसागर उर्लियो नि त, राजा उर्लिन्छ नि यो गरेको कसले? एक कम्युनिस्ट आवश्यकता हो त्यतिबेला नेपालमा राजाको राज संस्था नभई त नेपालै रहँदैन। नेपालमा राजा आउनुपर्छ, गद्दीसीन हुनुपर्छ, फेरि गद्दीसीन हुनुपर्छ, कल्चरल राजा स्थापित हुनुपर्छ, सांस्कृतिक राजा स्थापित हुनुपर्छ, धार्मिक राजा स्थापित हुनुपर्छ, संवैधानिक राजा स्थापित हुनुपर्छ, पावरफुल अधिकार दिनु पर्यो राजालाई। हुँदैन। कार्यकारी अधिकार दिएर चाहिँ प्रजातन्त्रमा जनताद्वारा चुनिएको व्यक्ति नै कार्यकारी प्रमुख हुन्छ। तर हाम्रो चाहिँ संस्कृति के हो भने राजालाई नि मान्ने हो, एउटा चाहिँ नि राजालाई सांस्कृतिक रूपले मान्ने, जस्तो हामी दसैँमा टिका लगाउन जान्छौँ, हामी पूजाआजा गर्छौँ। भैरवले चाहिँ नि मतलब के भने खड्ग साट्ने कार्यक्रमहरू हुन्छ। कुमारीले चाहिँ नि मतलब के भने राजालाई विधिवत चाहिँ तपाईँको चाहिँ नि स्वीकार गर्ने मतलब पूजाआजाको कार्यक्रम हुन्छ। र राजालाई लगेर चाहिँ नि बुद्धिस्टहरूले देउताको रूपमा मान्ने चाहिँ चलन छ, खुट्टा दुर्ने चलन छ। यो तपाईँको यो के अरे भैरवसँग खड्ग साट्ने व्यवस्था छ। यी सबै संस्कृतिलाई त हराउनु भएन नि, हाम्रो मूल्य मान्यता हो नि, हाम्रो सम्पदा हो नि, चलिआएको चाहिँ रीतिस्थिति हो नि, त्यसलाई मास्नु पाइन्छ? के मतलब के भने दुई अक्षर पढेर चाहिँ नि मार्क्सवादी सिद्धान्त चाहिँ अलिअलि पढेको घोकेको घरमा चाहिँ कम्युनिस्ट भन्ने, कम्युनिस्ट भनेर देखाउनु न। लौ त कम्युनिस्ट भनेर कुन चाहिँ कम्युनिस्ट मलाई देखाइदिनुहोस् त। यहाँ एउटा मान्छेले नाम लिनुहोस् जसका चाहिँ तपाईँको चाहिँ चप्पल लाएर काठमाडौँ छिरेका थिए जो मान्छे आज 4-4वटा 5-5वटा बङ्गला र बिल्डिङ छ। हिजोको चाहिँ तपाईँको फोटोहरू तपाईँको फेसबुकमा चाहिँ छ सबैको, नन्दबहादुरको पनि छ, पुनको पनि छ, अरूको पनि छ। हामीले हेरेको छैन र? आज हेर्नुहोस् त कस्तो चाहिँ मतलब सुकिला मुकिला भएर कतिवटा घर बनाएर बसेका छन्। त्यस्तै हुन्छन् कम्युनिस्ट नेतृत्व त्यस्ता लिने हो। त्यसैले निकास भनेको के हो भने यिनीहरूले आफ्नो आत्मआलोचना गरेर देश र जनतालाई बचाउने हो भने है, पहिला देश र जनता भाँडमा जाओस्, हामी मात्र पैसा कमाएर जान्छौँ, यिनीहरूलाई लखड्छन् जनताले, यिनीहरूलाई जेलमा हाल्छन्, यिनीहरूका सारा सम्पत्ति राष्ट्रियकरण गर्छन्। हेरिराख्नुहोस् न। समय विचारको लागि हार्दिक आभार। हस्, धन्यवाद, नमस्कार।